नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। कोभिड-19 विरुद्धको भ्याक्सिन आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। नागरिकलाई निशुल्क भ्याक्सिन उपलब्ध गराइने। नेपाली शेयर बजारमा पछिल्लो समय लगानीकर्ताको आकर्षण बढ्दो। डिम्याट खाता खोल्ने नेपालीहरूको संख्या 25 लाख बढी। करिब 4 वर्षपछि बैंकहरूमा निक्षेप ब्याज दर पुनः ऋणात्मक अवस्थामा। अझै करिब 2 खर्ब रुपैयाँ अधिक तरलता। कोरोना महामारीले रोजगारी गुमेर गाउँ फर्केका युवाहरू कृषि कर्मलाई व्यावसायिक रूपमा अँगाल्दै कृषि कर्ममा लागेपछि कोरोनाको त्रास समेत भुलेको कृषकको भनाइ। र गुल्मीमा धार्मिक महोत्सवबाट सङ्कलन भएको 73 लाख रुपैयाँ रकम शिक्षा क्षेत्रमा लगानी। विद्यार्थीहरूलाई निशुल्क प्राविधिक शिक्षा दिन थालियो। बिजनेस टुडेको सुरुमा कोभिड-19 विरुद्धको भ्याक्सिन आयात सम्बन्धी समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 विरुद्धको भ्याक्सिन आयातको लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको बताउनु भएको छ। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोग अपिल गर्ने नगरिएको स्पष्ट पार्नुभयो। कोभिड विरुद्धको हाम्रो यो लडाईँलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यस सिलसिलामा पछिल्ला दिनहरूमा कोभिडका विरुद्धमा जुन प्रकारको इनोभेसन भएको छ, खास गरी भ्याक्सिनको आविष्कार भएको छ, त्यो आविष्कार भएको भ्याक्सिनमध्ये तुलनात्मक गुणस्तरीय भ्याक्सिन हामी देशभित्र छिटोभन्दा छिटो आयात गर्ने। मन्त्री पौडेलले सरकारले कोभिड-19 विरुद्धको भ्याक्सिन उपलब्ध गराउने तयारी गरेको जानकारी दिनुभयो। विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई कोभिड विरुद्धको भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने उहाँको भनाइ छ। नेपाली शेयर बजारमा पछिल्लो समय लगानीकर्ताको आकर्षण बढेको छ। शेयर बजारमा भएका लगानीको इतिहास हेर्ने हो भने कृषि विकास बैंकले 2064 सालमा रेकर्ड राख्दा 2 लाख रुपैयाँको आवेदन परेको थियो। सो रकम तत्कालीन समयको प्राथमिक बजारमा ऐतिहासिक रेकर्ड रहेको थियो। त्यसपछि भने लगानीकर्ताहरूको आकर्षण आइपिओमा निरन्तर रूपमा बढ्दै गइरहेको छ। एक रिपोर्ट। 2064 सालमा कृषि विकास बैंकले सर्वसाधारणका लागि शेयर जारी गर्ने निर्णय गर्यो। कर्मचारीका लागि छुट्टै 1000 कितासम्म साधारण शेयर पाउने गरी आवेदन माग गरियो। कृषि विकास बैंकले त्यति बेला जति रकमको आवेदन माग गरेको थियो त्योभन्दा धेरैको आवेदन पनि पर्यो। त्यति बेला 2.5 लाख रुपैयाँको आवेदन परेको थियो। सो रकम तत्कालीन समयको प्राथमिक बजारमा ऐतिहासिक रेकर्ड कायम गरेको थियो। त्यसपछि भने लगानीकर्ताहरूको आकर्षण आइपिओमा निरन्तर रूपमा बढ्दै गइरहेको छ, जुन निरन्तर खुलिरहेको डिम्याट खाताले पनि पुष्टि गरेको छ। शुक्रबारसम्मको तथ्याङ्क हेर्ने हो भने डिम्याट खाता खोल्ने नेपालीहरूको संख्या 25,345 पुगेको देखिएको छ। पछिल्लो 2 महिना यता मात्रै 3 लाख भन्दा धेरैले नयाँ डिम्याट खाता खोलेको देखिएको छ। केही दिन अघि मात्रै खुलेको चन्द्रागिरी हिल्स लिमिटेडको आइपिओमा झण्डै 13 लाख जनाले आइपिओका लागि आवेदन दिएका छन्। यो पनि एक रेकर्ड बनेको छ। इतिहासको सबैभन्दा धेरै आइपिओमा आवेदन परेको रेकर्डमा चन्द्रागिरी हिल्स अग्रस्थानमा छ। चन्द्रागिरीले राखेको रेकर्ड अब नेपाल इन्फ्रास्ट्रक्चर बैंकले तोड्ने देखिएको छ। आइपिओ खुलेको पहिलो दिन शुक्रबार मात्रै अपराह्नसम्म करिब 4 अर्ब रकम बराबरको आवेदन परिसकेको जनाइएको छ। यति बेला 10 किता शेयर पाउनका लागि पनि निकै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अर्को मुख्य कुरा त केही समय अघिसम्म आवेदन दिनकै लागि पनि निकै शास्ति बेहोर्नुपर्ने अवस्था थियो। बैंकमा गएर दिनभर लाइन लाग्नुपर्ने बाध्यता अब हटिसकेको छ। मेरो शेयर नामक सुविधा ल्याएर सिडिएसले घरबाटै आइपिओका लागि आवेदन दिने व्यवस्था गरेको छ। शेयर बजार लगानी मैत्री बन्दै गएकोले पनि डिम्याट अकाउन्ट खोल्नेको संख्या बढ्दै गएको हो।
नेपाल सरकारले सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी नागरिक एप सार्वजनिक गरेको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गरी नागरिक एपको सार्वजनिक गर्नुभयो। नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन तथा सबै प्रकारका काममा अनलाइन प्रणाली अपनाउन नागरिक एपको सञ्चालन गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने उहाँको भनाइ छ। हाम्रा सबै सरकारी डकुमेन्टहरू, हाम्रा सबै आवश्यक एउटा चाहिँ कागजपत्रहरूलाई पनि छरिएर कहिले कहाँ हो कहिले कहाँ, यस्तो स्थितिलाई एकै ठाउँ मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनालाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ। नागरिक एप आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिने जनाइएको छ। सेवाको लागि प्रयोगकर्ताले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नागरिक एपको परिकल्पना गरेको थियो। 3 वर्षपछि यसले पूर्णता पाएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। करिब 4 वर्षपछि बैंकहरूमा निक्षेपको ब्याज दर पुनः ऋणात्मक भएको छ। निक्षेपको ब्याज दर कम हुँदा निक्षेपकर्ता बचत गर्न निरुत्साहित हुने देखिएको छ। यसले औपचारिक क्षेत्रमा नगद प्रवाह हुने र अर्थतन्त्रलाई सकारात्मक भन्दा नकारात्मक दिशातर्फ लैजाने अर्थविदहरूले बताएका छन्। एक रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण हरेक क्षेत्र जस्तै बैंकिङ क्षेत्र पनि अछुतो रहेन, जसको असरले वित्तीय बजारमा अधिक तरलताको अवस्था सृजना भयो र ब्याजदरमा पनि गिरावट आयो। राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने गत सातासम्म वित्तीय प्रणालीमा करिब 2 खर्ब रुपैयाँ अधिक तरलता छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको कार्तिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा ऋणको ब्याजदर समेत औसतमा 2.5% बिन्दुले घटेको देखिएको छ। लामो समयदेखिको अधिक तरलताका कारण बैंकहरू बीच प्रतिस्पर्धा बढेको, बैंक तथा वित्तीय संस्थाको आधा दर घटेको लगायत कारण ब्याजदरमा कमी आएको देखिन्छ। कुनै बेलामा ब्याजदर अब लिक्विडिटी धेरै क्रन्च हुँदै गयो भनेदेखि बैंकहरूले ब्याजको डिपोजिटको लागि चाहिँ ब्याज अलि बढी तिर्नुपर्ने हुन्छ हैन। त्यो बेलामा ब्याज दर माथि गएको हामीसँग इतिहासले नै बताउँछ, हाम्रो घटनाक्रमहरूले नै बताउँछ हैन। हजुर, अब कुनै बेलामा चाहिँ नि अब लिक्विडिटी एकदमै सरप्लस हुँदै गयो, सरप्लस हुँदै गएर पैसा चाहिँ बजारमा छ्यास्ती भइसकेपछि फेरि बैंकहरूले डिपोजिटमा ब्याज दर घटाउँदै जान्छन् अनि त्यसपछि फेरि व्यापारी वर्गमा चाहिँ फेरि त्यो चाहिँ पास अन भएकै छ है। अब गर्दिनँ भन्यो भने पनि राष्ट्र बैंकले त्यो जुन स्प्रेड दर तोकिदिएको छ त्यसले गर्दाखेरि त गर्नै पर्ने पनि अवस्था चाहिँ आइछ। गत कार्तिकमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने ऋणको भारतीय औसत ब्याज दर 9.52% रहेको राष्ट्र बैंकको तथ्याङ्क रहेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 2.55% बिन्दुले कम हो। 2076 कार्तिकमा कर्जाको औसत ब्याज दर 12.07% थियो। 1 वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दरमा झण्डै 2% बिन्दुले कमी आएको छ। खुला बजार अर्थतन्त्र हो। खुला बजार अर्थतन्त्रको सिद्धान्त भनेको डिमान्ड र सप्लाईले मिट गर्ने हो हेर्नुहोस्। र यदि डिमान्ड र सप्लाईमा कहीँ विचलन आयो भने त्यति बेला हस्तक्षेप गर्ने काम राष्ट्र बैंकको हुन्छ। ब्याज कोरिडोरको कुराहरू यदि तपाईँको ब्याज कोरिडोरलाई सही ढङ्गले इम्प्लिमेन्ट गर्यो भने ब्याज नियन्त्रणमा आउँछ। तर यहाँ के भयो भने एक पार्टी भनौँ न, तपाईँको ब्याङ्कर्सहरू त हामीसँग कस्टमर र ब्याङ्कर्स त उनीहरूले यदि आपसमा कार्टेलिङ गर्यो भने के त्यसले सही प्रतिफल दिन्छ, उद्योगी व्यवसायीको हितमा काम हुन्छ भनेर मैले गरेको। यो चिज ब्याङ्कर्सलाई पनि खुला छोड दिनु पर्थ्यो, ऋणीहरू त आफै खुला नै हुन्छन्। यो काम गर्नुपर्ने थियो नेपाल राष्ट्र बैंक।
कोभिडका कारण अर्थतन्त्र प्रभावित भएकाले यो अवस्थामा कर्जाको ब्याज दर धेरै नबढोस् भन्ने उद्देश्यले अधिक तरलताको अल्पकालीन व्यवस्थापन भइरहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय आर्थिक गतिविधि बढेसँगै बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह पनि बढ्न थालेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कल निक्षेप बाहेक अरू निक्षेपको ब्याज अन्तर 5% भन्दा कम नबनाउन निर्देशन दिएको छ। यतिबेला करिब 4 वर्षपछि निक्षेपको ब्याज दर पुनः ऋणात्मक भएको छ। निक्षेपको ब्याज दर कम हुँदा निक्षेपकर्ता बचत गर्न निरुत्साहित हुने र बचत नहुँदा अनुत्पादक क्षेत्रमा बढी खर्च हुने गर्दछ। फलस्वरूप अनौपचारिक क्षेत्रमा नगद प्रवाह हुने र यसले अर्थतन्त्रलाई सकारात्मक भन्दा नकारात्मक दिशातर्फ लैजाने अर्थविदहरूको भनाइ छ। नेपालीहरूको लागि सहर आवश्यकता हो भने गाउँ वास्तविकता। अधिकांश नेपाली आफ्नो आवश्यकता पूरा गरेपछि फर्किने भनेको गाउँ नै हो। अहिले कोरोना महामारीले रोजगारी गुमेर धेरै मानिस गाउँ फर्केका छन्। गाउँ फर्केका बागलुङका युवाहरू पनि कृषि कर्ममा तल्लीन भएर लागि परेका छन्। एक रिपोर्ट। बागलुङको बागलुङ नगरपालिका 3 बोक्सेका स्थानीय तरकारी उत्पादनमा व्यस्त हुन थालेका छन्। गाउँ छोडेर सहरमा गई जागिर, व्यापार र अध्ययन गरेका युवाहरू त्यतै पलायन हुने गरेको अवस्थामा बागलुङका युवाले भने कृषि पेसालाई व्यावसायिक रूपमा अँगालेका छन्। कोरोना संक्रमणबाट बस्न सहरबाट गाउँ फर्केका बागलुङका युवाहरू कृषि कर्ममा लागेपछि अहिले गाउँको रौनक बढेको छ। आजभोलि ठिकै छ तरकारी अब लाउनलाई। हामीले प्रायः जसो पहिला जति नि रासायनिक मल र ती विषादीहरू धेरै एकदम बढी नै मात्रामा प्रयोग गरेर गराइन्छ। महामारीकै कारण गाउँमा फर्केर कृषि कर्ममा लागेपछि कोरोनाको त्रास समेत भुलेको कृषकको अनुभव छ। बेरोजगार भएर बसेका उनीहरूलाई कृषि कर्ममा लागेपछि तरकारी बिक्री वितरण गर्न भ्याइ नभ्याइ भएको छ। यहाँ कृषकहरूले जुन उत्पादन गरेको छ यो उत्पादन बमोजिमको हाम्रो बजारीकरण, बजारको व्यवस्थापन छैन। तापनि अहिले लकडाउनको पिरियडले कोभिड-19 को कारणले गर्दाखेरि धेरैको रोजगारहरू गुमेको थियो। त्यो अवस्थामा कृषि कर्म गर्ने, भैँसी पाल्ने, दुध व्यवसाय गर्ने, तरकारी व्यवसाय गर्नेको लागि अब लकडाउनले पनि खासै असर परेन। बागलुङमा गाई भैँसीको मल तथा गहुँत प्रयोग गरेर अर्गानिक तरकारी उत्पादन हुने गरेको छ। अर्गानिक तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएपछि कृषि कर्मलाई निरन्तरता दिने उनीहरूको योजना रहेको छ। तर विदेशबाट फर्केका युवालाई बिना धितो ऋण दिने कुरा कागजमा मात्रै सीमित भएको उनीहरूको गुनासो छ। लक्षित वर्गको लागि आएको कार्यक्रम प्रभावकारी हुन नसक्दा समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको नारामा सीमित हुने उनीहरूको सुझाव छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सप्तकोशीमा सञ्चालित कोशी योजनाले विगत 3 वर्षदेखि नेपाल सरकारलाई भ्याट बापत बुझाउनु पर्ने करिब 35 करोड रुपैयाँ अझै बुझाएको छैन। नेपाल र भारत बीच 2011 साल वैशाख 12 गते भएको कोशी सम्झौतामा नेपालभित्र हुने निर्माण कार्यको कर भारतीय पक्षले नेपाललाई बुझाउनु पर्ने छ भन्ने उल्लेख छ। यसमा भूमि कर समेत पर्छ। कोशी सम्झौतामा भारतले नेपाली क्षेत्रमा काम गर्दा लाग्ने कर बुझाउनु पर्ने उल्लेख भएको भए पनि सम्झौता अनुरूप भारतीय पक्षले भ्याट बापतको रकम बुझाउन आनाकानी गर्दै आएको छ। कोशी नदी नियन्त्रणका लागि भारत सरकारको स्वामित्वमा रहेको कोशी योजनाले नेपाली भूमिमा निर्माण गरेका तटबन्धको ठेक्का नेपाली ठेकेदारबाट गराउँदै आएको छ। ठेकेदारहरूले योजनालाई भ्याट बापतको रकम पनि बुझाइरहेका छन्। तर योजनाले उक्त रकम नेपाल सरकारलाई बुझाउनु पर्नेमा आनाकानी गर्दै आएको छ। कोशी योजना अन्तर्गतकै नेपाली पक्षको कार्यालय सम्पर्क तथा भूआर्जन कार्यालय विराटनगरले भारतको जल संसाधन मन्त्रालय मातहतको अन्तर्गतको कोशी प्रोजेक्टलाई भ्याट बापत ठेकेदारहरूबाट सङ्कलित रकम नेपाललाई बुझाउन पटक पटक ताकेता गर्दै आएको छ। आर्थिक वर्ष 2074-75 देखिको बक्यौता भारतीय पक्षले नबुझाएको भूआर्जन कार्यालय विराटनगरले जनाएको छ। भारतले भूमि कर तिरिरहेको भए पनि भ्याट बापत योजनाले नेपाल कन्ट्र्याक्टर ट्याक्स सङ्कलन गरेको तर नेपाललाई भने बुझाएको छैन। कोशी सम्झौता हुँदा नेपालको सप्तरी, उदयपुर र सुनसरी जिल्लाको 13,337 बिघा जमिन भारतले 179 वर्षका लागि लिजमा लिएको छ र त्यसको रेखदेख भने नेपाल सरकारले नेपालको कानुन बमोजिम गर्ने उल्लेख रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मालिका माध्यमिक विद्यालयमा निशुल्क व्यवहारिक तथा प्राविधिक शिक्षा सुरु गरिएको छ। विद्यालयले स्थानीयको पहलमा गरेको धार्मिक महोत्सवबाट सङ्कलन भएको 73 लाख रकमबाट विद्यार्थीहरूलाई निशुल्क प्राविधिक शिक्षा दिन थालिएको हो। गुल्मीमा स्थानीयको पहलमा निशुल्क प्राविधिक शिक्षा सुरु गरिएको छ। धार्मिक महोत्सवबाट सङ्कलन भएको रकमबाट निशुल्क प्राविधिक शिक्षा सुरु गरिएको हो। जिल्लाको मालिका गाउँपालिकामा रहेको मालिका माध्यमिक विद्यालयले गत वर्ष आयोजना गरेको धार्मिक महोत्सवबाट 73 लाख रुपियाँ सङ्कलन भएको थियो। उक्त रकमबाट यस वर्षदेखि प्राविधिक क्षेत्रको बाली विज्ञान विषयको पढाइ निशुल्क सुरुवात भएको हो। कक्षा 9 मा सुरु भएको बाली विज्ञान विषयमा अहिले 46 जनाले अध्ययन गरिरहेका छन्। मालिका गाउँपालिकामा प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान यही विद्यालय मात्रै सञ्चालन छ र हामीले अहिले तत्कालै 2वटा दरनी प्राप्त गरेका छौँ। एउटा प्रशिक्षक, अर्को सहायक प्रशिक्षक गरेर। यसबाट प्राविधिक शिक्षाका लागि मालिका क्षेत्रका विद्यार्थीलाई चर्को मूल्य तिर्नुपर्ने बाध्यता हटेको छ। जिल्ला सदरमुकाम तमघास वा बुटवल सहर नझरी सम्भव नभएको प्राविधिक शिक्षा अहिले आफ्नै गाउँमा निशुल्क उपलब्ध हुँदा स्थानीय विद्यार्थी निकै खुसी भएका छन्। कृषि प्राविधिक शिक्षा पढ्न पाउँदा म एकदमै खुसी छु, किनकि यस शिक्षाले आफ्नो दैनिक जीवनमा गरेका साइन्टिफिक कारणहरू थाहा पाउन पाएकोमा म खुसी छु। अभिभावक र स्थानीयको साथ पाएमा प्राविधिक शिक्षालाई विस्तार गर्दै लैजाने विद्यालयको योजना रहेको छ। हामीले चाहिँ कुनै पनि कुरा सिकिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्नको लागि हामीलाई चाहिँ प्र्याक्टिकल ज्ञान चाहियो। हामीले चाहिँ व्यवहारमा चाहिँ पढिसकेको कुरालाई व्यवहारमा कसरी लागू गर्ने त, अथवा लागू गर्दाखेरि त्यो कसरी लागू हुन्छ त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्नै पर्ने चाहिँ म देख्छु। सैद्धान्तिक शिक्षा भन्दा व्यवहारिक तथा प्राविधिक शिक्षाको महत्त्व बढ्दै गएको समयमा स्थानीयहरूकै सक्रियतामा प्राविधिक शिक्षाको सुरुवात हुनुले सकारात्मक सन्देश दिएको छ। अब तल्लो तहबाट नै प्राविधिक शिक्षाको निशुल्क पढाइ सुरु गर्न सरकारको ध्यान जान जरुरी छ। गुल्मीबाट सुमन महतराको रिपोर्ट। सहकारीले पशुपालन गर्न थालेपछि गुल्मी मालिका 8 अहिले दुधमा आत्मनिर्भर बनेको छ। गाउँमै युवालाई स्वरोजगार बनाउने उद्देश्यले सहकारीले चालु वर्षबाट नै विदेशबाट गाउँ फर्किएका स्थानीय युवाहरूलाई पशुपालनमा लगाएको हो। एक रिपोर्ट। गुल्मीको मालिका 8 मर्बुङ सिमलटारीमा 2070 सालमा मालिका कृषि सहकारी सञ्चालनमा आएको हो। 2075 सालमा दुध उत्पादन गर्ने लक्ष्यले पशुपालन व्यवस्थापन सञ्चालनको लागि लुम्बिनी प्रदेश सरकारले सहकारीलाई 11,90,000 सहयोग गरेको थियो। सहकारीले दैनिक 35 लिटर दुध सिमलटारी र ढावा बजारमा बिक्री गर्दै आएको छ भने दैनिक 40 लिटर दुध तमघासमा खपत हुँदै आएको छ। सहकारीले चाहिँ दुध उत्पादन चाहिँ सकेसम्म बढाउने, बाहिर गाउँको दुधहरू पनि त्यही डेरीमै सङ्कलन गर्ने। अब यहाँको बासिन्दालाई पनि पर्याप्त मात्रामा दुध खपत हुने गरी उत्पादन गर्ने, त्यसपछि डेरी सञ्चालन गर्ने। अब दुधको आइटमहरू पनिर हुन्छ, अनि त्यसपछि अरू घिउ दहीहरू, अरू मिठाईको आइटम पनि बनाउने भन्ने विचार छ मेरो। सहकारीमा 2वटा गाई, 4वटा उन्नत जातका भैँसी र 2वटा जर्सी गाई रहेका छन्। सहकारीलाई मकैको बिउ उत्पादनको लागि कृषि ज्ञान केन्द्र गुल्मीले आर्थिक सहयोग गर्दै आएको छ। गरिब निमुखा युवाहरूलाई स्वरोजगार बनाउनको निमित्त युवा तथा स्वरोजगारबाट 20 लाख बजेट विनियोजन भएको थियो। गाई तथा भैँसीको दुधको लागि गाउँ छाड्नुपर्ने बाध्यता हटेको स्थानीयले बताएका छन्। पहिला चाहिँ यो सहकारी नहुँदा दुध चाहिँ गाउँबाट ल्याएर खाइरहेका थियौँ। अहिले चाहिँ यो सहकारी भइसकेपछि दुध पर्याप्त मात्रामा खाइरहेका छौँ। सदस्यहरूबाट मासिक न्यूनतम 100 रुपियाँदेखि बचत गर्दै आएको सहकारीले दुधमा आत्मनिर्भर बनाउनका साथै स्थानीयको जीवनस्तर उकास्न सहज भएको छ। तर सहकारी बारम्बार विवादमा फस्ने तथा अनुदान खाएको आरोप लाग्ने गरेको भए पनि आरोप झुटो र भ्रम भएको वडा कार्यालयले जनाएको छ। हामीले एउटा दुधमा यो सिमलटारी क्षेत्रलाई आत्मनिर्भर बनाएका छौँ भने अर्कोतर्फ गरिबहरूको जीवन उस्तार्नको लागि बचत मासिक 100 रुपियाँ बचत गरेर अनि बचत गरेर उनीहरूलाई दुःख पर्दाखेरि त्यो बचतले काम लाग्ने गराएका छौँ, जसबाट हामी अहिलेसम्मको उसमा हामी आत्मसन्तुष्टि छौँ र त्यो बचतले गरिबहरूको जीवन उकासिएको छ भने यो सहकारीबाट यहाँ दुधमा आत्मनिर्भर बनाउँदै यो क्षेत्रकै एउटा नमुना फर्मको रूपमा यसलाई विकास गर्दैछौँ। पहिला पशुपालन भएको ठाउँ चिस्यान भएकाले ठाउँ स्थानान्तरण गरिएको वडा कार्यालयको भनाइ छ। सहकारीले वडालाई दुधमा आत्मनिर्भर बनाएकाले यसलाई बृहत बनाई वडामा रहेका सबै समूहलाई यसै सहकारीमा मर्ज गर्ने तयारी भइरहेको छ।
यो सहकारीको विषयमा एक दुई पटक नचाहिँदा अफवाहहरू भ्रमहरू फैलाइने काम गरियो, तर त्यसमा कुनै सत्यता थिएन, जसले गर्दा अहिले त्यसको पुनर्पुष्टि गरेको छ। यो सहकारी एकपटक सुरुमै चिस्यान भएको कारणले त्यहाँ पशुहरू नबाँधिरहेको अवस्थामा पशु बाँधेनन्, अनुदान रकम ल्याएर खाए भन्ने भ्रम फैलाइयो, त्यो पनि झुट थियो। सहकारीमा हालसम्म 1 करोडको लगानी छ। स्थानीय सरकारले पनि गाउँ गाउँमा सहकारी सञ्चालन गरी युवाहरूलाई रोजगार दिन सके दुधमा आत्मनिर्भर हुँदै युवाहरू गाउँमै स्वरोजगार बन्ने थिए। गुल्मी सहकर्मी सुमन महतराको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोभिड-19 विरुद्धको भ्याक्सिन आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। नागरिकलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराइने। नेपाली शेयर बजारमा पछिल्लो समय लगानीकर्ताको आकर्षण बढ्दो। डिम्याट खाता खोल्ने नेपालीहरूको संख्या 25 लाख बढी। करिब 4 वर्षपछि बैंकहरूमा निक्षेप ब्याज दर पुनः ऋणात्मक अवस्थामा। अझै करिब 2 खर्ब रुपैयाँ अधिक तरलता। कोरोना महामारीले रोजगारी गुमेर गाउँ फर्केका युवाहरू कृषि कर्मलाई व्यावसायिक रूपमा अँगाल्दै कृषि कर्ममा लागेपछि कोरोनाको त्रास समेत भुलेको कृषकको भनाइ। र गुल्मीमा धार्मिक महोत्सवबाट सङ्कलन भएको 73 लाख रुपैयाँ रकम शिक्षा क्षेत्रमा लगानी। विद्यार्थीहरूलाई निःशुल्क प्राविधिक शिक्षा दिन थालियो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।